नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज दानुक। यो टेलिभिजनको विशेष लाइभ, यो विशेष सन्दर्भमा हामी देशको पछिल्लो राजनीतिक घटनाक्रम र विकसित विषयवस्तुमाथि चाहिँ चर्चा परिचर्चा बहस विश्लेषण र छलफल गर्दै आएका छौँ कार्यक्रम विशेष सन्दर्भमा। र विशेष गरी यतिखेर सबैको ध्यान खास गरी नेकपा माओवादी केन्द्रको 8 राष्ट्रिय महाधिवेशनतिर छ। विशेष गरी नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यतिखेर राजनीतिक दस्तावेज जुन 21 शताब्दीको समाजवाद उन्मुख अबको नेपाली बाटो नामक उहाँहरूले एउटा दस्तावेज बाहिर ल्याएसँगै नेपाली राजनीति अब समाजवादतिर जाने सम्भावना कति छ। विशेष गरी नेपालका कम्युनिस्टहरूले बोल्ने र गर्ने काम चाहिँ बेला बखतमा फरक छ। भले 2051 साल 52 सालपछि देशमा चाहिँ यो संसदीय व्यवस्थाको विकल्प खोज्ने र एउटा जनसत्ता या जन भनौँ न यो गणतन्त्र, जनगणतन्त्र एक किसिमको उहाँहरूले क्रान्तिकारी आन्दोलन गर्नुभयो जो 10 वर्ष रह्यो जनयुद्धको नाममा। झन्डै 17,000 बलिदानी रह्यो र नेपालमा कम्युनिस्टहरूले एउटा नयाँ जनादेश प्राप्त गरे 64 चुनावपछि। तर कम्युनिस्टहरू छेद विच्छेद हुँदै पूर्व माओवादीहरू आज धेरै कित्तामा विभाजित भएको अवस्था देखियो। हिजो उहाँहरूको उद्घाटन सत्रमा खास गरी नेकपा माओवादी केन्द्र र पूर्व माओवादी घटकहरूको बिचमा एकताको सम्भावना छ है, यदि यी शर्तमा चाहिँ खास गरी उहाँहरूको यो राष्ट्रिय भेला या एक किसिमको महाधिवेशनले ती एजेन्डालाई सम्बोधन गर्यो भने खास गरी लिपुलेख लिम्पियाद्वारा कालापानीको विषय, एमसिसीको विषय र राष्ट्रिय स्वाधीनता र यो देशको सार्वभौमसत्ता र यो देशमा चाहिँ उत्पीडन खास गरी ती वर्गीय आन्दोलनको एउटा एजेन्डामा माओवादी केन्द्र यदि सुध्रेर आउँछ भने समीक्षा गर्छ भने सम्भावना छ है एकताको भनेर नेकपा क्रान्तिकारी माओवादीका शक्तिशाली नेता सिपी गजुरेलले भनेसँगै फेरि एकपटक यो राष्ट्रिय बहसको विषय बनेको छ। बेला बखतमा कम्युनिस्टहरूको बिचको एकता र विभाजनले देशमा कम्युनिस्ट जनमत हुँदाहुँदै पनि कम्युनिस्टहरूप्रतिको विश्वसनीयता किन कमजोर हुन थालेको हो भन्ने विषयमा आज केन्द्रित रहेर कुराकानी गर्दैछौँ। विशेष गरी अहिले समय पछिल्लो समय देखिएका कयौँ राजनीतिक घटनाक्रम र विशेष गरी नेकपा माओवादी केन्द्र र पूर्व माओवादीहरूको बिचमा अब कति एकताको सम्भावना छ यिनै विषयमा कुराकानी गर्न हामीसँग स्टुडियोमा आजको यो विशेष लाइभमा नेकपा क्रान्तिकारी माओवादीका शक्तिशाली नेता जो माओवादी पृष्ठभूमिको लामो लिगेसी बोकेका नेता पनि हुनुहुन्छ, जनयुद्धको एउटा कमान्डर र खास गरी पछिल्लो समय देशभक्त गणतान्त्रिक मोर्चाको अध्यक्ष सिपी गजुरेल हामीसँग हुनुहुन्छ। उहाँलाई मैले विशेष लाइभमा स्वागत गर्न चाहन्छु। गजुरेलज्यू नमस्ते, वेलकम, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ नि? अब पृष्ठभूमिमा मैले धेरै कुरा बताइसकेँ, यहाँले अवगत भइसकेको छ। विशेष गरी अहिले पछिल्लो समय माओवादी केन्द्रको यो 8 राष्ट्रिय महाधिवेशनको सन्दर्भबाटै सुरु गरौँ। यो महाधिवेशनको उद्घाटन सत्रमा तपाईँ पनि पुग्नुभयो, तपाईँले केही आफ्ना प्रतिबद्धता भनौँ या केही त्यहाँ चाहिँ जाँदा एक किसिमको तपाईँप्रतिको आकर्षण, तपाईँका पुराना समकक्षी कार्यकर्ता जो एउटा फिलिङ्ससँग जोडियो भनौँ, भावनात्मक एकता जति दूरी भए पनि त्यो जोडिएको देखियो। कस्तो अनुभव भयो तपाईँलाई त्यो मञ्चमा पुग्दा, उहाँहरूको त्यो आफ्नो घर भनौँ या घर जस्तै लागेको, अहिले घरभन्दा बाहिर हो या वास्तविक अब घर चाहिँ कुन हो भन्ने कुरा अब तपाईँले भन्नु होला, कस्तो रह्यो हिजोको अनुभव, यो राष्ट्रिय सम्मेलन कसरी हेर्नुभएको छ तपाईँले? अब मेरो व्यक्तिगत चाहिँ एउटा अनुभूति चाहिँ जस्तो मैले त्यहाँ उभिएर सम्बोधन गरिरहँदा मैले भने पनि त्यहाँ मलाई चाहिँ 35-40 वर्ष को चाहिँ राजनीतिक जीवन चाहिँ अहिले चाहिँ त्यो चाहिँ सम्झना भइरहेको छ। तपाईँहरू धेरै साथीहरूलाई देख्दाखेरि जो 35-40 वर्षदेखि सँगसँगै काम गऱ्यौँ तिनीहरूलाई पनि यहाँ देखिरहेको छु र त्यहाँ अरू साथीहरूलाई पनि नयाँ नयाँ युवाहरूलाई पनि देखेको छु भनिरहँदाखेरि उहाँहरू पनि अलिक उद्वेलित भयो जस्तो देखियो। पुरै हलै चाहिँ उठेकै भयो तपाईँप्रति आकर्षण हेर्नुहोस् त, माया हो त्यो, त्यो माया, त्यो भावनात्मक ऊ पनि हो त्यो, त्यसले एउटा त्यो पनि दियो। अब यसको साथसाथै जस्तो प्रचण्डजीले पनि भन्ने गर्नुभएको छ, किनभने यो माओवादीहरू अथवा कम्युनिस्टहरू विभाजित भएको कारणले गर्दाखेरि यो हामीले चाहिँ उद्देश्य जो राखेका थियौँ त्यो त कता हो कता हरायो जस्तो भएको छ। त्यसो हुनाले एकताबद्ध भइदिए हुन्थ्यो भन्ने चाहिँ चाहना पनि छ कार्यकर्ताहरूमा, क्रान्तिकारीहरूमा, समर्थकहरूमा पनि छ र त्यो चाहनालाई अलिकति आफ्नो पक्षमा प्रयोग गर्नुको निम्ति चाहिँ नेताहरूले बेला बेलामा भन्नु गर्नुहुन्छ, हामी त एकताको पक्षपाती छौँ, एकता गर्न चाहन्छौँ, पूर्व माओवादीहरू एक हुनु पर्यो भनेर आह्वान पनि गर्नुहुन्छ उहाँहरू बेला बेलामा। अब त्यो उहाँ प्रचण्ड, त्यसमध्ये एकजना प्रचण्डजी पनि हुनुहुन्छ, त्यस कारण उहाँकै महाधिवेशनमा यो विषयलाई अलिकति सम्बोधन गर्नु पर्यो भनेर मैले सोचेँ र मैले चाहिँ उहाँलाई एउटा प्रस्ताव पनि राखेँ। अब तपाईँहरू चाहिँ यसरी एकता गर्नु, पूर्व माओवादीहरू एकताबद्ध हुनुपर्छ भन्नुहुन्छ,
यसलाई हामीले नकारात्मक रूपमा चाहिँ ल्याएको छैनौँ, सकारात्मक रूपले ल्याएको छौँ. त्यो एकता गर्ने भन्ने कुरो सकारात्मक हो, तर त्यसको निम्ति त केही आधार तयार गर्नु पऱ्यो. उहाँले चाहिँ हाम्रो वार्ता भइरहेछ, सारा भइरहेछ भनेर भन्ने गर्नुहुन्थ्यो. मैले के कुरा प्रश्न गरेँ भने अहिले सबै कुरा डेडलक छ, त्यसकारण केही आधारभूत कामहरू यो चाहिँ महाधिवेशनले गर्यो भने त्यो डेडलक खोल्छ, ढोका खोल्छ. त्यो ढोका खोल्ने काम तपाईँहरूले कमसेकम गर्नुहोस्. अहिले एकता भइहाल्छ भन्ने कुरा नभए पनि कमसेकम त्यहाँ ढोका खोलेपछि, वार्ता भइसकेपछि छलफल हुन्छ, त्यहाँबाट चाहिँ कति मिल्ने कति नमिल्ने कुराहरू हुन्छन्, त्यो एजेन्डामा छलफल हुन पाउँछ. अहिले त त्यो एजेन्डामा छलफलै छैन, त्यसकारण चाहिँ अहिले एकताको सम्भावना यत्तिकैमा चाहिँ त्यो सम्भावना छैन. त्यसकारण त्यो ढोका खोल्नुहोस् तपाईँहरू, सबै मिलेर गरौँ, पार्टीलाई एकताबद्ध गरौँ. हाम्रो पनि त्यही चाहना छ. मैले भनिरहँदाखेरि एकपल्ट फेरि त्यहाँ हलमा चाहिँ त्यो चाहिँ ऊ देखा पऱ्यो, सब उहाँहरूको चाहना सायद व्यक्त भयो जस्तो मलाई लाग्यो. त्यो यो कार्यकर्ताहरूमा एउटा उत्साह, एक किसिमको भनौँ न चाहना चाहिँ के देखिन्छ भने सबै नेता एक भए हुन्थ्यो है, यो अलग अलग भएको कार्यकर्तालाई मन परेको छैन, तर नेताहरू एक हुने सम्भावना देखिन्न. भले राजनीतिक रूपमा तपाईँहरूका सैद्धान्तिक रूपमा कहीँ विमतिहरू हुन सक्छन्, तर कार्यकर्ताले बुझ्दैन त्यो कुरा. तल्लो तहका कार्यकर्ताहरूको सबै नेता एक ढिक्का भइदियो हुन्थ्यो भन्ने यो शुभेच्छा एक किसिमको चाहना देखिन्छ. यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? त्यो सम्भव उहाँहरूले चाहँदैमा त हुने कुरा त भएन, तर एउटा फिलिङ्ससँग जोडियो मात्रै भन्ने हो. यसमा चाहिँ भावनात्मक पक्ष बढी छ हो, किनभने भावनात्मक पक्षले मात्रै चाहिँ राजनीतिमा काम गर्दैन, तर उहाँहरूलाई चाहिँ त्यो भावना चाहिँ उहाँहरूको रहन्छ. आम जनतामा पनि त्यही हुन्छ, सबै मिलेर आउनुहोस् न, सबै कम्युनिस्टहरू मिल्नुपर्छ भन्नुहुन्छ होइन. तर अब लिडरसिपले चाहिँ त्यो त्यतिखेरको चाहिँ नि कार्यदिशा के हुनुपर्ने अनि कसरी अगाडि बढ्ने भन्ने योजनाहरू भयो, यो सबै कुराहरूमा चाहिँ त्यसको मर्म त लिडरसिपलाई बढी थाहा हुन्छ. र कसैले चाहिँ बाटो बिराएर अन्त्यै बाटो हिँडिसक्यो, त्यो कम्युनिस्ट भन्ने नाम मात्रै राखेको छ, त्यो कम्युनिस्टको अरू केही पनि बाँकी छैन, त्यसलाई पनि कम्युनिस्टमै हिसाब गर्नुहुन्छ. अब जस्तो उदाहरणको लागि भनौँ न, अब माओवादी आन्दोलनकै कुरा गर्ने भने बाबुराम भट्टराईजी, अब बाबुराम भट्टराईजी चाहिँ मार्क्सवादै ठिक छैन भनेर हिँडिसक्नु, कम्युनिस्ट आन्दोलनै यो कमै नसुन्ने गरी उहाँ जानुभयो, अब उहाँलाई पनि लिएर आउनुपर्छ भन्नु त के हो भने त्यो चाहिँ अप्राकृतिक जस्तो हो. त्यो क्या त्यस्तो भएर कहाँ कुहिसकेको मान्छेलाई पनि फेरि पूर्व माओवादी भनेर एकता गर्ने भन्ने कुरो सम्भव कुरा होइन. त्यो त्यस हुनाले त्यस्तो खालको चाहिँ नि कुराहरू चाहिँ एउटा चाहिँ अज्ञानताबाट आउँछ, अर्को एउटा भावनाबाट पनि आउँछ. र हामीले चाहिँ यसबाट अलिक माथि उठेरै हेर्नुपर्छ. एकतालाई हेर्दाखेरि चाहिँ विचार, राजनीति, कार्यदिशा, यो त फन्डामेन्टल कुरा हो नि. आज इतिहासको माग छ गजुरेलज्यू, तपाईँलाई थाहा छ पूर्व माओवादीहरूको बिचमा के कति कारणले तपाईँहरू अलग हुनुभयो, यो दोषारोपण गर्ने समय हो या होइन तपाईँहरूले समीक्षा गर्नुहोला. तर नेपाली जनताको चाहना, नेपाली कम्युनिस्ट आन्दोलनको एउटा आवश्यकता, जस्तो हिजो पनि प्रचण्डजीले भन्नुभयो, तपाईँले पनि भन्नुभयो, आजको आवश्यकता पनि हो. हामी फुट्नु राम्रो भएको छैन, देशी विदेशी विभिन्न किसिमको परिस्थिति आयो होला. आज तपाईँहरूको बिचमा एकता हुने सम्भावनाको तपाईँले जस्तो सूत्र प्रस्तुत गर्नुभयो, यो भयो भने हामी चाहिँ तयार छौँ है. त्यसका निम्ति जग तयार गर्न अहिले पनि तपाईँहरूको बडो महत्त्वपूर्ण भूमिका रहन्छ, त्यो पक्कै तपाईँलाई थाहा छ. सम्भव कति छ त, किनभने प्रचण्ड जति अगाडि हिँडिसक्नु भएको छ, यो व्यवस्था नै ठिक छैन भन्ने तपाईँहरूको अहिले पनि उद्घोष छ. तपाईँहरूले त्यही भन्नु भएको छ, यो व्यवस्था नै ठिक छैन, उहाँहरू यो व्यवस्था नै ठिक छ, यसलाई बचाउनु पर्छ. यो कन्ट्रोभर्सी एक किसिमको अलग लाइन देखिन होला. यो एउटा भनाइका निम्ति मात्र भनिएको त्यो सेन्टिमेन्टका लागि मात्रै हो कि रियालिटीमै पुग्ने हो भने त्यो कति सम्भव छ त गजुरेलजी? ठिक प्रश्न उठाउनु भयो, ठ्याक्कै केन्द्रित गर्नुभयो. त्यसकारण मैले चाहिँ तिनवटा बुँदामा एउटा के भनेको थिएँ भने जनगणतन्त्रको लागि जाउँ, किनभने हामीले जनगणतन्त्रको लागि जनयुद्ध गरेको हो. त्यहाँ त्यो आएकै छैन त्यो व्यवस्था, त्यो जसले पनि बुझ्न सक्ने कुरा भयो. त्यो व्यवस्था आएको छैन भने अब त्यो पहिले जनगणतन्त्रको लागि हामी जाउँ, एउटा आधार त्यो पनि बनाऊ भनेर मैले भनेको थिएँ. त अहिलेको कुरा त्यही नै हो. अब यहाँ यो जुन व्यवस्था छ, यो व्यवस्था चाहिँ के हो भने अन्तत यो संसदीय व्यवस्था हो. पहिलेको चाहिँ अब राजतन्त्र भएको संसदीय व्यवस्था थियो, यो नभएको व्यवस्था हो. यसलाई जतिसुकै चाहिँ लोक गणतन्त्र उत्कृष्ट लोकतान्त्रिक गणतन्त्र भनेर दुनियाँभरिका उत्कृष्ट भनेर जुनसुकै चाहिँ त्यसलाई विश्लेषण भिराए पनि कुरा के हो भने यो संसदीय व्यवस्था हो. अल्टिमेटली यो संसदीय व्यवस्था हो, र यो संसदीय व्यवस्थाका सम्पूर्ण कुराहरू यसमा विद्यमान छन्। त्यसकारण यो संसदीय व्यवस्था आफै चाहिँ के हो त भन्दाखेरि, यो व्यवस्थालाई कम्युनिस्टहरूले चाहिँ, हाम्रो मार्क्सवाद लेनिनवाद माओवादले चाहिँ यसलाई के भन्छ भने यो प्रतिक्रियावादी व्यवस्था हो नै भन्छ. अब उहाँहरू प्रतिक्रियावादी व्यवस्थालाई बचाउनपट्टि हामी जान्छौँ, त्यसलाई बचाउनपट्टि जान्छौँ भनेपछि हामी यसलाई हटाएर अर्को ल्याउन चाहन्छौँ,
उहाँ यसैलाई थ्याक्न चाहनुहुन्छ अनि त्यहाँ मिल्दै मिल्दैन नि, त्यहाँ नमिलेपछि त कसरी एकता हुन्छ? त्यस कारण मैले हिजो एउटा शर्त भन्ने जे भने पनि मैले भनेको थिएँ, कमसेकम जनगणतन्त्रमा त आउनु पऱ्यो, त्यो त एउटा वातावरण बनाउनको निम्ति पनि त्यो आवश्यक भयो त्यो जनगणतन्त्र। तर अहिले चाहिँ उहाँहरूले त्यही भनिरहनु भएको छ, आजको उहाँको प्रतिवेदनमा पनि त्यो कुरा उल्लेख छ भनेर चाहिँ यहाँ मैले सुनेको थिएँ कि अब यो व्यवस्थालाई कसरी बचाउने। उहाँले यति भन्नुभएको छ कि अब वामपन्थीहरू र क्रान्तिकारी लोकतान्त्रिक बिचहरूको लोकतान्त्रिक बिचको मैले गठबन्धन गर्ने संयुक्त मोर्चा गर्ने भन्ने पो आएको छ भन्ने सुनेको छु। त्यो भइसकेपछि त अब उहाँहरू कहाँ पुग्नु भयो, कहाँ पुग्नु भयो, उहाँहरूको झापा पुग्नु भयो, तपाईँहरू काठमाडौँ हुनुहुन्छ नि, कहाँ कहाँ हो कहाँ हो? अब त्यो त्यो एकताको कुनै छाँट छँदै छैन, त्यस कारण त्यो एकता भनिदिनको नाम भनिदिने होइन, त्यस कारण ठोस रूपमा जाउँ न भनेर मैले प्रस्ताव हिजो ल्याएको नि त्यो कारण थियो। यो यो कुरा मान्नुहोस् न त, यसरी जानु न, त्यो देख्नुहुन्छ तपाईँले सम्भावना, तपाईँले भनेको कुरामा सत्यता छ म मान्छु, किनभने तपाईँहरूको अहिले पनि चाहना के छ भने यो देश बनाऊ, कम्युनिस्टहरू एक हौँ, पूर्व साथीहरू एक हुनुपर्छ है, हामी फुट्नु राम्रो छैन तपाईँको चाहना भावना त्यो देखिन्छ। तर खोला तमा पानी धेरै बगिसक्यो, हेर्नुहोस् तपाईँले अघि पनि भन्नुभयो हामी यात्रै कहाँ पुगिसक्यो, सम्भव कति छ? किनभने उहाँहरू तपाईँले भने शब्दलाई म सापटे लिन्छु, उहाँहरू आज देउबाको प्रशंसा गर्न लाग्नु भएको छ, उहाँहरू चाहिँ माधव कुमार नेपालको बडो समाजवादीहरूसँग एक गर्ने या पूर्व अन्य अन्य शक्तिहरूसँग एक गर्ने भएसम्म गठबन्धनलाई नै लग्ने डेमोक्रेटिक लाइनबाट उहाँहरू जान खोज्दाखेरि तपाईँहरूले चाहेको जस्तो सम्भावना कति छ भन्नुहोस् त? यही लाइनमा उहाँहरू रहिरहनुहुन्छ भने त्यो सम्भावना छैन। अब प्रश्न के उठ्छ भने अब चाहिँ यदि त्यो सम्भव छैन भने के कारणले सम्भव हुँदैन भने उहाँहरूले अहिले लिएको लाइनको कारणले सम्भव हुँदैन, अहिलेको उहाँहरूको कार्यदिशाको कारणले गर्दा सम्भव हुँदैन। त्यही कार्यदिशामा अडिरहने हो कि कार्यदिशा चेन्ज गरेर आउन सकिन्छ होइन, उहाँ त्यो चाहिँ केले निर्णय गर्ने भने त्यही पार्टीले निर्णय गर्ने कुरा हो। उहाँहरूले त 21औँ शताब्दीको समाजवादको यात्रा अबको नेपाली माटो अनुसारको पो हुन्छ भनेर भन्नुभएको छ, दस्तावेज राजनीतिक दस्तावेज उहाँहरूले प्रस्तुत गर्नुभएको छ प्रचण्ड स्वयंले, त्यसले के सङ्केत गर्छ? अब देशको आवश्यकता समाजवाद हो, अब उहाँले फेरि सँगसँगै यो भन्नु समाजवाद त अहिले चाहिँ जुन उहाँहरूले समाजवाद भन्नुभएको छ, समाजवाद आफै चाहिँ के हो त भनेदेखि त्यो एउटा ठोस परिभाषा होइन समाजवादको, समाजवाद विभिन्न किसिमका हुन् होइन, जस्तो समाजवादको पहिलो व्याख्या चाहिँ जस्तो मार्क्स र एन्जेल्सले कम्युनिस्ट घोषणापत्रमा गर्नुभयो, त्यो कम्युनिस्ट घोषणापत्रमा उहाँ विभिन्न किसिमको समाजवादको व्याख्या गर्नुभएको छ, सामन्ती समाजवाद पनि भन्नुभएको छ उहाँहरूले, पुँजीवादी समाजवाद पनि हुन्छ, सबै किसिमका समाजवाद हुन्छ, प्रतिक्रियावादी समाजवाद पनि हुन्छ, सबै समाजवाद, उहाँले भनेको समाजवाद कुन समाजवाद? काङ्ग्रेसले पनि समाजवादै भन्छ, केपी शर्मा ओली पनि समाजवादै, हिजो प्रचण्डले भने उत्पादनमुखी हामी समाजवाद बनाउने हो है, अब जनतामुखी समाजवाद, समानताको समाजवाद, अब यो कुरो पनि के हो त भने यो यो काल्पनिक समाजवाद भन्छौँ हामी त्यसलाई समग्रमा, किनभनेदेखि पहिला त राज्य सत्तामा परिवर्तन उत्पादक शक्तिहरू र उत्पादन सम्बन्धको बेमेलले गर्दा क्रान्ति हुन्छ त्यही भन्छ मार्क्सवादले, यो दुईवटाहरूको बेमेल हुन्छ अनि क्रान्ति हुन्छ भन्छ। अब उत्पादन सम्बन्धहरूमा चाहिँ परिवर्तन नल्याइकन अब चाहिँ उत्पादन कसरी बढाउनु, त्यो त हुने कुरा भयो नि, किनभने त्यो त्यसको स्वामित्वको कुरा होइन, उत्पादन सम्बन्धलाई हामीले चाहिँ पहिला चाहिँ निर्धारण नगरिकन त्यसलाई चाहिँ ठिक ठाउँमा नल्याइकन कसरी चाहिँ त्यहाँ समृद्धि ल्याउनु, ल भन्नुहोस् न उत्पादन ल बढाउने रे, उत्पादन बढाउनको निम्ति त पहिले के चाहियो त कृषि उत्पादनकै कुरा गरौँ, कृषि उत्पादन गर्नको निम्ति त जमिन चाहियो, अब जमिन चाहिँ जसको पायो त्यसको जमिनमा गएर म उत्पादन गर्न आएको भनेर दिन्छ उसले, र सत्ताले त्यसलाई त चाहिँ दमन गरिहाल्छ नि, अब कि त कारखाना उद्योग धन्दाहरू छ त्यो उद्योग धन्दा चाहिँ म उत्पादन गर्छु मेरो मैले लिन्छु यो उत्पादन मैले चलाउँछु भनेर हुन्छ, त्यो स्वामित्व त्यो त अर्कैको छ, त्यो त यो के भनेदेखि यो मार्क्सवादको कख पनि जान्ने मान्छेले भन्ने बुझ्ने कुरा हो। त्यस हुनाले उहाँहरूले पहिले त उत्पादन सम्बन्ध चाहिँ त्यस किसिमको नगरिकन त्यसमा क्रान्ति नल्याइकन त्यो त हुनै सक्दैन, नत्र भने संसारमा किन क्रान्ति हुनुपर्छ? त्यति सजिलै सल्लाहले मिल्ने भएदेखि उत्पादन सम्बन्धमा त्यो सुधार हुने भए स्वामित्व कसको भन्ने कुरा चाहिँ निर्धारण नगरिकन हुने चिज हो। उहाँहरूले लिएको यो बाटो जुन भन्नुभएको छ नेपाली बाटो अब 21औँ शताब्दीको यो सफल होला त उहाँहरूले लिएको यात्रा एक किसिमको गन्तव्य दस्तावेज जुन तयार पार्नुभएको छ राजनीतिक प्रतिवेदन भनिहाल्छ जसलाई, त्यो सम्भव छैन, त्यो सम्भव छैन, त्यति क्रान्तिकारी परिवर्तन त होइन, त्यो त्यो त होइन होइन, सुधारवादी पनि हुन सक्दैन, त्यो त्यसले माओवादीलाई कहाँ पुर्याउँछ, खास गरी नेकपा माओवादी केन्द्र प्रचण्ड जिल्ला कहाँ पुर्याउँछ? अब त्यसले उहाँलाई कहाँ पुर्याउँछ भने
एउटा पार्टी उहाँहरुको रहन्छ नाम जेसुकै भए पनि त्यो पनि कांग्रेस एमाले जस्तै एउटा पार्टी हुन्छ उहाँको पार्टी कतिन्जेल अडिन्छ अब कतिन्जेल टिक्छ किनभने त्यो चाहिँ अब अहिलेकै नेपाली समाजकै कुरा गर्ने हो भने पनि अब नेपालमा विभिन्न किसिमका विभिन्न पार्टीहरू छन् अहिलेको यो जुन लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने यसलाई विकास गर्ने पार्टी त यो संसदीय व्यवस्थालाई विकास गर्नेहरू त उहाँभन्दा धेरै पुराना पार्टीहरू नै छन् नि सबैभन्दा पुरानो त नेपाली कङ्ग्रेसै हो नि जब त्यो नै विद्यमान छ यहाँ त्यो नभएको भए उहाँले नयाँ ल्याउँदाखेरि त्यसले भ्रम पार्ने हुन्थ्यो त्यो उहिलेदेखिको चाहिँ छ सालदेखिको चाहिँ ऊ गरेको सत्तामा गइरहेको पार्टी नै छँदैछ त्यसलाई साम्राज्यवादले रिकग्नाइज गरेको छ त्यो वर्गले रिकग्नाइज गरेको छ सामन्त दलाल नोकरशाही पुँजीपति वर्गले त्यो त छँदैछ नि आफै दोस्रो थप्यो एमाले त्यसमाथि अर्को एमाले पनि थपिएको छ अब तेस्रो चाहिँ गएर अब प्रचण्डजी त्यही त्यसैमा थपिन खोज्नु भएको छ त्यो हुँदैन ऊ एकजना साथीले चाहिँ उदाहरण दिन्थे मसँग हुन्छु एउटा बाख्राका चाहिँ दुईवटा पाठा थिए अब दुईवटा पाठा थिए ठिकै थियो अर्को पनि एउटा पाठोल चाहिँ त्यहाँ त्यसको माउ नभएको रहेछ र त्यो पनि ल्याएर जोडिदियो अरे अनि बाख्राका जम्मा दुईवटा थुन हुन्छन् दुईवटाले समात दुईवटा थुन तानिहाल्छन् त्यो बिचरा त हेरेको हेरे घुमेको घुमे अनि घुमेको घुमै गर्छ अगाडिपट्टि गयो भने आमाले पनि हानिदिन्छ फेरि यो त मेरो होइन भन्छ उसले त्यही त्यही ताल भन्छ उतातिर गयो भने हुर्केर आमाले पनि हानिदिने जसलाई आमा भनेर भन्यो त्यसले पनि हान्नपट्टि लाग्ने अनि उता दुईवटा छुन्छन् दुईवटा उसले दुईवटाले चुसिरहेछ छन् अनि कहाँ कहाँ गएर अनि त्यहाँबाट पेट भर्ने अब त्यो स्थिति आउँछ त्यस कारण प्रचण्डजीहरूले यदि त्यस्तो किसिमको यही व्यवस्थालाई सर्वोपरि ठानेर होइन यिनै साम्राज्यवादी शक्तिहरूसँग मेलमिलाप गरेर यिनीहरूको चाहिँ भन्नुभयो यो व्यवस्था मेरो बलमा आएको हिजो तपाईँले सुन्नुभयो होला प्रधानमन्त्री स्वयं शेरबहादुर देउवाज्यूले पनि भन्नुभयो यो आज व्यवस्था जे जति आएको छ प्रचण्डजीकै देन हो प्रचण्डजीले नचाहेको भए आउँथेन उहाँ प्रफुल्लित हुनुभयो प्रचण्डजी कि आहा मेरो बारेमा प्रशंसा गर्नुभयो हो मैले नै चाहेर आएको हो यो व्यवस्था बचाउँछु म भनेर उहाँ उद्घोष गर्दै भन्दै हिँड्नु भएको छ अब यो सिस्टम नै म बचाउँछु भन्ने मान्छे र तपाईँहरू अब यो सिस्टम नै छैन भन्ने बिचमा त अब एउटा ध्रुव पूर्व एउटा ध्रुव पश्चिम जस्तो देखियो तर एउटा कुरा नि अहिले परिस्थिति प्रचण्ड हुँदासम्म मात्रै यो परिस्थिति हो या प्रचण्डको विकल्प अहिले त देखिन्न पाँच वर्ष अब उहाँहरूले दिने नै हुनुभयो यो परिस्थितिमा चाहिँ माओवादी घटकहरूको बिचमा एकताको सम्भावना कहीँ कतै अझ पनि छ के लाग्छ तपाईँलाई जस्तो विप्लवजीहरू तपाईँहरू या उहाँहरूको बिचमा एउटा मोर्चाबन्दी गठबन्धन या एक किसिमको पार्टी एकतासम्म पुग्ने कुनै सूत्र छ तपाईँसँग फर्मुला छ अब उहाँसँग चाहिँ त्यो छैन अहिले अहिलेको जुन यो लाइन छ उहाँको त्यसले चाहिँ त्यो पा वामपन्थी कम्युनिस्ट पार्टीहरूको बिचमा त कुरै छोडिदिउँ वामपन्थीहरूसँग नि को को नि एकता उहाँको हुँदैन किनभने उहाँले लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने काम हो ल्याएको पनि मैले हो मैले नेतृत्व गरेर ल्याएको हो सुदृढ गर्ने काम पनि मेरै हो भन्ने ठान्नु भएको छ उहाँले जबकि त्यो व्यवस्था प्रतिक्रियावादी व्यवस्था हो प्रतिक्रियावादी व्यवस्था ल्याएको मैले हो त्यसलाई संरक्षण गर्ने काम पनि मेरै हो भन्नेहरूसँग अब आमूल परिवर्तन गर्ने पार्टीहरूको कसरी एकता हुनसक्छ त्यो ठाउँमै रहँदैन क्या त्यो त्यसै कारण चाहिँ कमसेकम न्यूनतम कुराहरूमा त एकता गर्नुको निम्ति आधार त हुनुपर्थ्यो त्यो आधार पनि चाहिँ नभइसकेपछि त कहाँबाट एकता हुने जहाँसम्म अन्य वामपन्थीहरूको कुरा गऱ्यो भने त्यहाँ चाहिँ ठाउँ छ अलिकति जस्तो विप्लवजी र हाम्रो बिचमा ठाउँ छ किनभने उहाँले नि यो संसदीय व्यवस्थालाई मान्नुहुन्न यो व्यवस्था प्रतिक्रियावादी व्यवस्थै हो भन्नुपर्छ हुन्छ यसको विरुद्ध क्रान्ति गर्नुपर्छ उहाँले क्रान्तिको अलिकति मोडेल चाहिँ फेरि चाहिँ अब एकीकृत जनक्रान्ति भन्नुहुन्छ होइन त्यो चाहिँ त्यसमा चाहिँ हाम्रो मतभेद हुने कुरा भयो अहिले क्रान्तिको चरण पनि समाजवादै हो भन्नुहुन्छ उहाँहरूले त्यसमा पनि थोरै कसरी समाजवाद हो भन्ने कुराहरू आउँछ तर फन्डामेन्टल कुरा गर्दाखेरि उहाँहरू पनि क्रान्तिको पक्षमा हुनुहुन्छ यो व्यवस्थाको विरोधमा हुनुहुन्छ यो व्यवस्थाको विरोधमा हुने सबै प्रकारका सङ्घर्षहरूसँग हाम्रो कार्यकर्ता एकता भइ पनि राखेको छ संयुक्त मोर्चा हुने त्यहाँ चाहिँ त्यसरी अगाडि बढ्ने आधारहरू छ त्यहाँ त्यहाँ विद्यमान छ तर प्रचण्डजीहरूमा त त्यो नै विद्यमान छैन जबसम्म उहाँले यो कुरा गर्नुहुन्न अर्को कुरा पनि प्लस त्यसमा मिल्ने त्यो उहाँको लाइनमा मिल्ने कुरा पनि उहाँले के गर्नुभयो भने हिजो नै त्यो बहस पनि भयो शङ्कर पोखरेलले नि बोले उहाँले नि बोल्नुभयो म फेरि दोहोऱ्याएर पनि भन्छु कि त्यो एकता गर्नु ठिक थियो भन्नुहुन्छ एमालेसँग एमालेमा विलय हुनु चाहिँ ठिक छ भन्ने मान्छे अब कसरी क्रान्तिकारी हुनु धेरै गाह्रो प्रचण्ड क्रान्तिकारी अब रहनु भएन अब खोइ उहाँले त्यो कोसिस चाहिँ नि उहाँले गर्न सक्नु भएन जस्तो लाग्छ उहाँ जुन किसिमको घेराबन्दीमा हुनुहुन्थ्यो जुन वर्गले उहाँलाई चाहिँ अहिले सपोर्ट गरिरहेको थियो त्यसलाई छोडेर अर्को चाहिँ
यहाँ पहिले त सर्वहारा समीक्षा गरौँ है भन्नेमा पुग्नु भएको छ क्या उहाँ. एकता ठिकै थियो, सही थियो, तर समीक्षा गर्नुपर्ने भयो, गल्ती हामीबाट भयो भन्ने उहाँ गल्ती भयो भन्नेमा पुग्नु भएको छ. हेर्नुहोस् त, माओवादी फुट्यो भनेर उहाँलाई चिन्ता देखिन्न. मलाई एउटा भन्नुहोस् न, बरु जान्न चाहेको विषय तपाईँलाई पनि लागिरहेको होला, एउटा इमान्दारपूर्वक जनताले जान्न चाहेको विषय पनि भयो. खास गरी अहिले हेर्ने हो भने तपाईँहरूसँग एकताका लागि उहाँ तयार देख्नु भएको छैन, तर अन्य पार्टीसँग एकता गर्ने, गठबन्धन गर्ने, सम्भव भएसम्म कङ्ग्रेससँगै मिल्ने, उहाँको गठबन्धनलाई चुनावसम्म लग्ने जुन उहाँले हिजो प्रधानमन्त्रीज्यूले भन्नुभयो, त्यसमा उहाँ बडो खुसी हुनुभयो. आहा, यही नै उहाँहरूले चाहेको त, यस्तै हो चाहेको त, अब कसले रोक्ने हामीलाई? यो सङ्केत के देखाउँछ? यसले के सङ्केत दिएको कम्युनिस्ट र कङ्ग्रेस डेमोक्रेटिक र एक किसिमको यो राइटिस्टहरूको बिचमा के देखेको? यो अनि यो सेटमा गइरहेको छ, उहाँको भनाइ अब सेटमा आउँछ. किनभने अहिले पहिले माओवादी, पहिलेको अलिअलि माओवादीको गन्ध पनि अब त्यो सिद्धिन्छ उहाँ. किनभने त्यहाँ चाहिँ के भने जनयुद्धबाट आएको भन्ने मान्यता राख्ने अनि त्यहाँबाट आमूल परिवर्तन गर्ने एउटा ट्रेन्ड छ नि त्यहाँभित्र. माओवादी धारबाट आएको हुनाले, एमालेको धारबाट आएको त्यो पनि छैन, तर माओवादीबाट आएको भने त्यो धारमा अलिकति छ. त्यसले गर्दाखेरि उहाँहरूमा चाहिँ त्यो चाहिँ सेटमा थिएन अलिकति, कोही उता केही उताको केही उताको हुन्थ्यो. अब प्रचण्डजीले अहिले चाहिँ गर्न खोजेको म के देख्छु भने सचेत ढङ्गले चाहिँ उहाँले गर्न खोजेको चाहिँ त्यो दुई थरी भूमिका अब हुँदैन, एउटै हुन्छ. अब उहाँ चाहिँ अब नेपाली कङ्ग्रेस जस्तै एमाले जस्तै एउटा पार्टी बनाउनेमा हुनुहुन्छ. अब उहाँहरूको एलायन्स हामीतिर हुँदैन, उतातिर हुन्छ. सोसलिस्ट टाइपको डेमोक्रेसी, सोसलिस्ट टाइपको बुर्जुवा सोसलिस्टहरूको जुन हुन्छ ठ्याक्क त्यसैमा मिल्ने गरी उहाँले सेट मिलाउँदै हुनुहुन्छ अहिले. नाम त्यसको चाहिँ कङ्ग्रेस एमालेको भाइ पार्टी भन्दा हुन्छ, हुन्छ ठ्याक्कै त्यही सेटमा उहाँले मिलाउँदै हुनुहुन्छ भन्ने कुरा बुझ्न सकिन्छ. त्यो यसबाट कुनै त्यो पार लाग्ने देखिन्न. त्यसो भने देशले के आशा गर्ने त प्रचण्डजीबाट? अझ उहाँ चाहिँ त्यसमा चाहिँ दृढ हुनुभएको जस्तो अहिले चाहिँ, किनभने सत्तामा जाने एक काङ्ग्रेससँग एक गठबन्धन बनाउने, त्यसलाई सूत्र नै बनाउने. पहिले त गठबन्धन चाहिँ ट्याक्टिकल कुरा जस्तो मात्रै भएको थियो, भइ परि आएको जस्तो भएको थियो, तर उहाँले चाहिँ त्यसलाई अब त पुरै चाहिँ लाइन नै बनाउनु हो. किनभनेदेखि अहिले उहाँको मैले सुने अनुसार उनको त्यो डकुमेन्ट हेर्न त बाँकी नै छ, बाहिर जसरी मिडियामा आइरहेको छ, उहाँले चाहिँ त्यही वाम र लोकतान्त्रिकहरूको गठबन्धन भन्नुभएको छ. मोर्चाबन्दी गर्ने, गठबन्धन गर्ने, जनताको बिचमा जाने, सत्ता स्वार्थ नै होला त्यसो भए. ठ्याक्क अनि सत्तामा. अब एउटा कुरा नि, जस्तो अहिले पनि मान्छे तपाईँहरूलाई लाग्छ पनि होला, तपाईँहरूले जनयुद्ध लड्दाखेरि जनताको एउटा सेन्टिमेन्ट कति मजाको थियो है. तपाईँहरू भूमिगत हुँदा राज्यले तपाईँहरूलाई दमन गर्दा, खोजनीति गर्दा पनि तपाईँहरूलाई सेफ गरिदिनु भयो क्या पब्लिकले. जनताले आफ्नो ज्यान दिए तर तपाईँहरूलाई बचाइदिनु भयो, यो त मान्नुहुन्छ नि त. अहिले प्रचण्ड के भन्नुहुन्छ भने मबाट गल्ती भएको छ, म सच्याउँछु, म सुध्रिन्छु, म समीक्षा गर्दैछु, मेरो कहाँ कहाँ गल्ती भयो हामी चाहिँ यो प्रक्रियामा आइसकेपछि. उहाँले यो भन्न खोज्या चाहिँ के हो खास, तपाईँले बुझ्न खोज्या या तपाईँले बुझ्यो के हो? उहाँले भन्न खोज्या यो सेन्टिमेन्ट हो कि रियालिटीमै उहाँ समीक्षा हुन चाहिरहनु भएको हो कि उहाँ हिजोको वचन गरेको जो जनयुद्ध कालमा चाहिँ जनताको बिचमा एक किसिमको कमिटमेन्ट गर्नुभएको थियो तपाईँहरूले, त्यहाँ फर्किन खोजेर हामी जनताको बिचमा घाइते अपाङ्गको बिचमा सर्वहारा उत्पीडन जसलाई तपाईँहरूले साथ दियो त्यहाँ फर्किन्छु भन्न खोज्या हो कि के देख्नुभयो तपाईँले? उहाँले त्यसो भनेर क्षणिक भ्रम त सिर्जना होला, तर त्यो त्यसले चाहिँ आखिरमा गएर त्यो यथार्थ जुन कुरो हो त्यो त ढिलो चाँडो त त्यो त थाहा भइहाल्छ. उहाँको हिजो मैले पनि सुने, अहिले नयाँ योजनामा के छ अरे भने कार्यकर्ताहरू नेताहरू गएर जनता कहाँ बस्ने, खाने, पाँच दिन सात दिन, त्यो कुनै नयाँ प्रयोगै होइन. त्यो त बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा गरेको प्रयोग होइन र. उहाँ चाहिँ एउटा उत्पीडित जाति कहाँ गएर बास बस्ने भन्यो, बाबुराम गुटुट चाहिँ कुनै सेना र आफ्नो सेक्युरिटी लिएर गएर बस्छन् बिचरा, उसले सबै चाहिँ खुवाउनु पऱ्यो. मैले त्यहाँ त्यही बेलाको चाहिँ एउटा रिपोर्ट मैले गरेको थिएँ, एउटा गएर बसिदिएर उनी एक दिन बसिदिए, उनले एक रात सुत्दिए, त्यस बापतमा उसले वर्ष दिनको खर्च चाहिँ मेरो त्यहीँ सिद्धियो भनेर गुनासो गरेको छु, सुनेको थिएँ मैले. हेर्नुहोस् त्यो जनता कहाँ गएर बसिदिएर मात्रै हुने कुरा हो र, त्यो त्यसको आउटपुट के त भन्ने कुरा, त्यसको त के परिणाम के आयो त, त्यसले क्रान्तिलाई कति फाइदा पुग्यो, जनताको जीवनमा त्यसले के परिवर्तन ल्याउन सक्यो त, त्यो कुरा प्रमुख हो नि त. अब बसिदिने खाइदिने अब त्यही जनतालाई, मैले त ठ्याक्कै बाबुरामको सम्झेँ कि बाबुराम प्रधानमन्त्री हुँदाखेरि हप्ताको एक दिन कि महिनाको एक दिन बस्ने भन्ने त्यो देखाएको थियो नि त्यसले, अनि दुई चारचोटि दुई चार दिन गऱ्यो अरे त्यसपछि छोडिदियो त्यसले, पनि खाली रहेछ त्यसले पनि भ्रम पार्न नसकिने भयो भन्ने उनले बुझे त्यहाँबाट, अनि त्यसले पनि छोडिदिए.
बाबुरामले छोडेको अब उनले प्रचण्डले समाउन आँट्यो जस्तो यो यो हो चाहिँ के ट्याक्टिक्स के हो त यसलाई कसरी हेर्नु यो एउटा रणनीति अब हामी जनतामा आयौँ तपाईँहरू जस्तै भयौँ पहिलो जनयुद्धको कालको जस्तै भयौँ अब हामी भनेर जनतालाई भ्रम पार्न खोजेको जस्तो देखिन्छ किनभने त्यो त लाइनले चाहिँ निर्णय एउटा सतही मुकुट हो त्यसो भए मुकुट लाउने काम चाहिँ एउटा योजनाबद्ध ढङ्गले चाहिँ त्यो जनतामा भ्रम पार्न चुनावको बेलामा अब चुनाव पनि आउँदैछ होइन दुई चार त्यसरी बासबास सास बसदिने गर्ने हामी उही हौँ अब उनले भन्छ नि जहाँ मैले जसलाई नेपालीलाई भेटेँ पनि अब चाहिँ विश्वास त मैमाथि छ हो होइन विश्वास मैमाथि छ उहाँले भन्दै गरेर सुन्छु मैले तपाईँले पनि सुन्नुभयो होला अब फेरि एकपटक चाहिँ सशक्त पार्टी बनाउने हो एक नम्बरको पार्टी बनाउने हो सरकारको नेतृत्व गर्ने हो 2064 जस्तो एक किसिमको क्रेज ल्याउने हो भनेर उहाँहरू सङ्गठन विस्तार गर्ने कार्यकर्ता बनाउने झन्डै 8 लाख उहाँहरूले बनाए भनेर खुसी हुनुभएको छ के त्यो सम्भव छ अब माओवादीको क्रेज त्यस्तो देख्नु भएको छ तपाईँले त्यो त्यसरी चाहिँ कम्युनिस्ट पार्टी त्यसरी बन्दैन कम्युनिस्ट पार्टीमा त्यसरी चाहिँ ल्याएर सदस्यता वितरण गरिदिएर 8 लाख पुर्याएर चाहिँ ठुलो पार्टी 8 लाख त लेनिनको पार्टीमा थिएन 8 लाख त्यत्रो क्रान्ति गरेर गरेको कम्युनिस्ट हुनु हुनको लागि त धेरै क्वालिटी चाहिन्छ नि बाटो हिँड्नलाई पनि लु सदस्यता भइदियो भनेर नाम टिपेको घरमा चाहिँ कम्युनिस्ट पार्टीमा बन्दछ त्यो होला नेपाली कङ्ग्रेसको अब अहिले त्यो गर्ने रे मैले त्यो सुनेको छु अहिले चाहिँ दुई किसिमको सदस्य जस्तो नेपाली कङ्ग्रेसकै छाँट ल्याउने ठ्याक्कै चाहिँ भाइ नेपाली कङ्ग्रेस किनभने नेपाली कङ्ग्रेसमा पनि सदस्यताको ड्राइभ गर्दाखेरि उनीहरूले पनि सक्रिय सदस्य र अर्को सामान्य सदस्य भन्छन् नि हो त्यही गर्ने रे अहिले माओवादी त्यही सिक्ने उनीहरूले एउटा आजीवन क्रियाशील भयो एउटा तपाईँ एउटा क्रियाशील अर्को चाहिँ त्यसरी बाटामा सदस्यता सदस्यता दिएको त्यस्तो गरेर चाहिँ यति लाख छन् भन्ने गराइदिनेले होइन त्यो गराएर के अर्थ त्यो त्यो जनतालाई भ्रम पार्ने कुरा केही अब यो एउटा के कुरा भयो भने जनतालाई चाहिँ राजनीतिमा सबै जनता यो एउटा पहिले भनिन्थ्यो अरे क्या सबै पञ्च नेपाली सबै नेपाली पञ्च जस्तै यो अब भनौँ न सबै नेपाली जनता चाहिँ पार्टीका पार्टीकै सबै पार्टी नेपाली जनताका भने जस्तो पार्न हुन्छ किन भइहाल्छ भने नि जस्तो उदाहरणको लागि म तपाईँलाई भनौँ त्यो अर्को सामान्य जुन सदस्य छ नि नाम टिपेको सदस्य त्यो त काङ्ग्रेस गएर नि तिनैको नाम टिपाउँछ प्रचण्ड गराउनु गएर तिनै तपाईँहरू एउटा मान्छे 10 टिपाउँछ अब हाम्रो त कमसेकम पार्टी सदस्य हुने यति यति समय काम गरेको हुनुपर्छ यति वर्ष काम गरेको हुनुपर्छ अनि मात्रै आउँछ सिफारिस भएर आउँछ अनि त्यहाँबाट मात्रै सदस्य बनाइन्छ हाम्रो एउटा प्रक्रियामा छ तर उहाँहरूको अब एउटा चाहिँ सक्रिय सदस्य बनाउने अरू अरूलाई बनाउने भनेपछि अरू चाहिँ के हुन्छ भने काङ्ग्रेसका पनि तिनै हुन् एम्सका पनि हुन् एमालेका पनि हुन् सबैका हुन्छ ठाउँमा चाहिँ त्यो गणना भइरहेको हुन्छ यति लाग्छ अहिले यो माओवादीमा चाहिँ तपाईँहरू एकल सिस्टममै हुनुहुन्थ्यो है हिजोसम्म मैले जानेसम्म अहिले माओवादी केन्द्रको यो 8 राष्ट्रिय महाधिवेशन उहाँहरूले सम्मेलन भन्नुभएको थियो तर अन्तिम आवरमा आएर उहाँहरू महाधिवेशन प्रणालीमा जानुभयो यो अनौठो भन्ने कि के हो के यसरी कसले यसरी कसरी बुझिरहनु भएको छ तपाईँले उहाँहरूले चाहिँ अहिले 15 सदस्य एक किसिमको पदाधिकारी सिस्टम सामूहिक नेतृत्व भनेर भनिरहनु भएको छ उहाँहरूले झन्डै 7 उपाध्यक्ष यो 7 उपाध्यक्ष माधव नेपालको पार्टीमा पनि देख्यो एमालेमा पनि 7 देख्यो माओवादीमा पनि 7 देख्यो यो 7 उपाध्यक्ष महासचिव सचिव सहसचिव यो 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 जुन प्रणालीमा उहाँहरू जानुभयो यसले के देखाइरहनु भएको छ के हो त यो माओवादीले गर्न खोजेको के प्रचण्डजी जान खोजिरहनु भएको कहाँ हो के गर्न खोजिरहनु भयो भने अब यो चाहिँ के हो भने प्रचण्डजीको चाहना भन्दा पनि यो उहाँलाई बाध्यता पऱ्यो किन बाध्यता पऱ्यो भने पार्टीले नीतिहरू चाहिँ सबै पुँजीवादी लियो काङ्ग्रेस जस्तै नीति लियो सबै अनि त्यहाँबाट पदाधिकारी अनि चुनाव चाहिँ अर्कै छुट्टै गर्छु भनेर हुन्छ र त्यो त सेटमा हुन्छ नि तपाईँको विचार जस्तो छ त्यही अनुसारको सङ्गठन हुनु पऱ्यो नि त्यसले चाहिँ करेस्पोन्ड गर्नु पऱ्यो नि त्यसलाई त्यस कारण चाहिँ त्यो नभएर अब सबै विचार राजनीति ऊ चाहिँ सबै काङ्ग्रेसकै बोकिया छ अनि चुनाव चाहिँ म काङ्ग्रेस जस्तो गराउँदिनँ म चाहिँ एकपदीय राख्छु महासचिव प्रणाली राख्छु भनेर कहीँ हुन्छ त्यो हुँदै हुँदैन त्यस कारण त्यो चाहिँ स्वत त्यसले माग गर्छ र त्यहाँ मागै हुन थालिहाल्यो नि गरिरहेछौँ हाम्रो पनि चाहियो काङ्ग्रेसको हुँदा अर्को एमाले हुँदाखेरि हामी किन नहुने भन्ने त आइहाल्यो नि त्यो स्वतः आइहाल्छ क्या त्यस कारण चाहिँ त्यो चाहिँ त्यसले त्यो सेटसँग मिल्नु पऱ्यो त्यो मिलाउनको निम्ति उहाँले त्यो गर्नै पर्ने थियो गर्नु हो यसले भने नेताहरूको व्यवस्थापन नै हो त त्यसो भए त्यो व्यवस्थापन हो एउटा त्यसरी हुन्छ त्यो त्यही हुन्छ त्यही व्यवस्थापन हो नेताहरूलाई पचाइयो त्यहाँ सामूहिक नेतृत्वमा यसले प्रचण्ड कमजोर के बलियो देखिनु होला त अब त्यो चाहिँ के हुन्छ भने अब त्यहाँ अब डिफाइन गर्दाखेरि धेरै अधिकार चाहिँ अध्यक्षलाई नै केन्द्रित गर्छन् होला होइन त्यसो गर्दाखेरि प्रचण्ड पावरफुल नै हुन्छन् केही समय त भन्ने लाग्छ तर यो बहुपदीय भएपछि केही न केही त त्यो अधिकारको चाहिँ वितरण त हुनु पऱ्यो अब बाँड्नु पर्छ नि त
ती छ छवटा उपाध्यक्ष के गरेर बसिरहन्छ, ती घामदाबाट मात्रै बस्ने त होइन होला, केही न केही त ठिक छ। अब यसलाई यहीँ टुङ्ग्याउँ, अब कुरा गरौँ खास गरी तपाईँहरूको विषय। एकैछिनपछि म एमसिसीमा आउँला। अब यत्रो यो व्यवस्थाकै विपक्षमा तपाईँहरू देखिनु भएको छ, सडक सङ्घर्षमा हुनुहुन्छ तपाईँहरू, बेला बखतमा जनजीविकाको सवालमा पनि बोलिरहनु भएको छ। अब तपाईँहरू आउँदै गरेको निर्वाचन, आगामी निर्वाचन, आसन्न निर्वाचनमा तपाईँहरू के गर्नुहुन्छ? किनभने तपाईँहरू अब कहीँ न कहीँ त अस्तित्वमा रहनु पर्ला। हेर्नुहोस्, एउटा कुरा के हुन्छ भने चुनावमा जबसम्म पार्टी जाँदैन त्यहाँ टेस्ट भएन भने त त्यो दलको अस्तित्व समाप्त हुन्छ, यो तपाईँलाई राम्रोसँग थाहा छ, मैले भनिरहनु परेन। के गर्नुहुन्छ अब आगामी निर्वाचन, आगामी आसन्न चुनावमा तपाईँहरूको रणनीति के हुन्छ? किनभने हिजो तपाईँहरूले बहिष्कार गरेको हामीलाई अवगत छ, हिजोको स्थानीय चुनाव, प्रदेश र सङ्कट निर्वाचन तपाईँहरूले मान्नै भएन, अब के गर्ने तपाईँहरू? अब यो चुनावको विषय चाहिँ हाम्रो लागि यो एउटा अप्ठ्यारो विषय नै भएको छ। वास्तवमा केही गर्दाखेरि पनि क्रान्तिकारी आन्दोलनलाई फाइदा नहुने ठाउँमा हामी पुगेका छौँ, बडो सङ्कटमा। बरु एउटा चाहिँ त्यो त्यस्तो अवस्था हाम्रो छ है, किनभने अब निर्वाचनलाई उपयोग गर्न पनि सकिन्थ्यो। त्यो निर्वाचनको उपयोग गर्नको निम्ति त यही निर्वाचन पद्धति प्रणाली जुन छ यो अरू पार्टीहरूसँग त्यही आधारमा प्रतिस्पर्धा गर्नु पऱ्यो। अब प्रतिस्पर्धा गर्नको निम्ति चाहिँ अब एउटा वडा अध्यक्षमा चाहिँ नगरपालिकाको वडा अध्यक्षमा 8 लाख 10 लाख खर्च गर्छन् भन्छन्, नगरपालिकाको एउटा सामान्य नगरपालिकामा 1 करोड 2 करोड खर्च गर्छन् भन्छन्, त्यसमा प्रतिस्पर्धा हामी गर्न सक्दैनौँ। अनि चुनाव जित्ने कुरा नि भएन अब होइन, अब हार्नको निम्ति चुनावमा जाने कि नजाने। अब फेरि के हुन्छ भने चुनावमा हार्यो, थोरै भोट ल्यायो भने ल हेर कति थोरै भोट ल्याएको भन्ने, त्यहाँ पनि हामीलाई चाहिँ नोक्सानै हुन्छ, जनताको मोरल अलिकति चाहिँ अप हुँदैन, त्यहाँ यो पार्टी त कमजोर रहेछ भन्ने चाहिँ झन् मान्छेहरूलाई चाहिँ त्यसले चाहिँ के गर्छ भने डिमोरलाइज गराउँछ उम्मेदवारहरूलाई, हाम्रा समर्थकहरूलाई, त्यो पनि फाइदा छैन। अब बहिष्कार गर्ने हो भने सशक्त बहिष्कार नगरिकन त्यसको अर्थ पनि छैन फेरि, त्यस कारण यो चाहिँ त्यो समस्या हामीलाई छ। त्यस कारण अब पहिले हामीले चाहिँ अहिले के सोचिरहेको छौँ भने अब अहिले चुनाव केही समय बाँकी छ, चुनाव हामीलाई आखिरमा गएर चाहिँ एउटा कार्यनीति हो, भाग लिन पनि सकिन्छ, नलिन पनि सकिन्छ, बहिष्कार गर्न सकिन्छ। त्यस कारण पहिले चाहिँ हामी अलिकति सङ्गठन विस्तार गरौँ, सङ्घर्षलाई अगाडि बढाउँ, सङ्घर्षलाई अलिकति अगाडि बढाउन सक्यौँ र सङ्घर्षले चाहिँ त्यसलाई हेर्नुहोस् न, तपाईँहरू 10 वर्षदेखि झन्डै 10 वर्षको यो फेरि हुन आँट्यो। 80 त 70 निर्वाचन तपाईँहरूले बहिष्कार गरेको हो, 10 वर्षमा धेरै कुराहरू घुमिसकेका छ। हेर्नुहोस्, एउटा उमेर गयो, आज कपालदारी सबै फुल्यो, अब सबै कुराहरू भयो, तपाईँहरू जतिको योद्धाहरूले चाहिँ ठाउँ पाएन क्या। म चाहिँ एउटा यो कुराहरूमा जहिले पनि भन्छु क्या, जसले सङ्घर्ष गर्यो, जो चाहिँ क्यापेसिटी भएको क्यापेबल मान्छे चाहिँ कमसेकम पुग्नु पर्थ्यो, कहीँ कतै त्यो त्रुटि तपाईँहरूबाट भयो कि भएन? अहिले पनि समीक्षा गरेर होइन, जनताको बिचमा चाहिँ टेस्ट हुनुपर्छ भन्ने लागिरहेको छ कि छैन? चुनावमा लाइक बहिष्कार गरेर अस्तित्व त धराप पर्ने भयो नि त गजुरेलजी, अब गर्ने चाहिँ के त तपाईँहरूले क्या? अब त्यही हो, अब हामीले यो सङ्घर्षलाई अलिकति माथि उठाउन सक्यौँ भने त्यो क्रस हुन्छ, चुनाव सुनाव गौण हुन्छ। हरेक चुनावमा भाग लिनुपर्छ भन्ने पनि छैन, जस्तो चुनाव त पञ्चायतकालमा नि चुनाव हुन्थ्यो, हामीले बहिष्कारै गर्थ्यौँ, हाम्रो शक्ति त्यतिखेर कम हुँदैनथ्यो, त्यो बढ्दै जान्थ्यो। त्यो त्यसका विरुद्धको आन्दोलनको मुख्य कुरा हो। यदि आन्दोलन छ, वर्ग सङ्घर्ष उठिरहेको छ, त्यो व्यवस्थाप्रति जनताको घृणा बढ्दै गएको छ र जनताहरूले विकल्प खोजिरहेका छन्, अर्को विकल्प चाहियो भनेका छन् भने त्यो चाहिँ त्यसलाई बहिष्कार गर्न सकिन्छ, त्यसले चाहिँ हाम्रो प्रभाव कम हुँदैन। तर चाहिँ त्यो छैन भने, केही पनि छैन, त्यही चुनावै मात्रै भइरहेछ भने अर्थ त छैन, विकल्प सिकल्प केही पनि अगाडि आएको छैन, त्यो भन्दाखेरि बहिष्कार गर्दाखेरि मान्छेले चाहिँ के भने, यता पनि छैन उता पनि छैन, न त्यो चुनावैमा छ देखिन्छ न शक्ति, तपाईँहरूले बहिष्कार गरेको प्रभावकारी हुन्छ, त्यस कारण त्यो अवस्था आउँछ। त्यस कारण केही समय चाहिँ अझै 2-4 महिना बाँकी छ, 2-4 महिनाभित्र हामी चाहिँ त्यसै उनीहरूले सङ्घर्षलाई उठाउने कोसिस गरिरहेका छौँ। अब हामीलाई यो पनि थाहा छ कि एक्लैले हामीले ठुलो आन्दोलन उठाउन सक्दैनौँ। एमसिसीकै कुरा गरौँ, त्यो हामीले चाहिँ पहिले एक्लैले सुरु गर्दाखेरि सानै थियो, त्यो अहिले हामीले चाहिँ अलिक धेरैसँग चाहिँ एकता गर्दै गएपछि अलिकति त्यो प्रभावकारी पनि भएको छ। त्यस कारण अहिलेको अवस्था चाहिँ के कसरी देख्छौँ हामी भने, चाहे चुनावमा भाग लिने होस्, चाहे सङ्घर्षलाई अगाडि बढाउने होस्, एउटै हाम्रो पार्टीले मात्रै गरेर त्यो त्यति प्रभावकारी हुँदैन, यो यथार्थ हो, त्यसलाई त मान्नु पऱ्यो नि। हाम्रो चाहना एउटा हो तर यथार्थ एउटा हो, त्यो त यथार्थ हो। त्यसको निम्ति हामीले के गर्न खोजेका छौँ भने, हामीसँग एजेन्डा मिल्ने चाहिँ जुन वामपन्थी पार्टीहरू छन्, सङ्गठनहरू छन्, उनीहरूसँग कार्यगत एकता गरेर हामी जान्छौँ। अब अहिले पनि जो एमसिसीको विरुद्ध गऱ्यौँ त्यहाँ अलिकति प्रभावकारी भयो त्यो आन्दोलन, त्यसले पनि जनतामा एउटा चाहिँ सन्देश त दियो। त्यसै गरी निर्वाचनको विषयमा पनि उहाँहरूले अब के गर्नुहुन्छ होइन, निर्वाचन धेरैवटा पार्टीहरूले चाहिँ बहिष्कार गर्यो भने त्यसले चाहिँ एउटा राम्रो अर्को सन्देश जान्छ,
हामी आइसोलेसन पर्ने खतरा हुँदैन, एक्लै आइसोलेसन पर्ने कुराहरू हुँदैन, त्यो निर्वाचन बहिष्कार गर्ने पनि एउटा ठुलो शक्ति त्यस्तो त हेर्ने हो भने गजुरेलजी फेरि यो चुनावमा मतभार हेर्ने हो भने झन्डै तपाईँको 40% मात्रै खस्या देखिन्छ, 60% त उपस्थिति नै देखिन्न, त्यो त एक किसिमले अब भन्यो भने अनुपस्थित भन्ने कि बहिष्कार भन्ने हो, त्यसलाई पनि समीक्षा गर्नु पर्ला। यसमा पनि हामीले के थियो भनेदेखि एउटा दुर अन्त हुन्छ बाहिर, त्यो त्यसलाई चाहिँ के गरेको हुन्छ भने कानुनी मान्यतै दिन्छ, नो भोट भन्ने हुन्छ, कतिले चुनावमा भाग लिन्छन् कतिले बहिष्कार गर्छन्, एक थरी नो भोट भन्ने पनि युरोपमा धेरैतिर यो नो भोट भन्नेलाई चाहिँ लिगलाइज गरेको छ। नो भोट भनेपछि चाहिँ के हुन्छ भने चुनावमा भोट हाल्न नजाने, बहिष्कारै गर्नुपर्छ भन्ने केही छैन, भोट हाल्न नजाने, नदिनु, त्यहाँ गए पनि हुन्छ, क्याम्पमा गए पनि हुन्छ, भोट नहाल्ने। त भोट नहाल्ने हुँदाखेरि के हुन्छ भने भोट नहाल्नेहरूको भोट काउन्ट हुन्छ, काउन्ट हुँदाखेरि चाहिँ त्यो भोट चाहिँ नि 50%भन्दा बढीले चाहिँ बहिष्कार अथवा भोट हालेन भने के हुन्छ त्यसको वैधानिकता, त्यो भोटिङको वैधानिकता के हुन्छ, त्यो प्रश्न उठ्छ नि त। त्यस हुनाले हामी त्यो त्यतातिर पनि सोचिरहेको छौँ नो भोट सिस्टम, तर यहाँ चाहिँ त्यो वैधानिक मान्यता दिएन, यहाँको सर्वोच्चले पनि मानिदिएन, त्यो मान्छेले जनताको सहभागिता कम देखिन्छ, 40% हाराहारीमै हामी मत भार देख्छौँ हामी बेला बखतमा, होइन तपाईँले देख्नु भएको छ। अब कुरा गरौँ, यो त भयो निर्वाचनमा तपाईँहरू हेरेर पर्खको अवस्थामा हुनुहुन्छ, अब यतिखेर सबैको ध्यान हिजोको मञ्च पनि तात्यो, तपाईँले चाहिँ एमसिसी राष्ट्रघाती छ भनिदिनुभयो, प्रधानमन्त्री तात्तिनुभयो, एमसिसी कहाँ राष्ट्रघाती छ ल भन्नुहोस्, मैले त पढाएको छु कहीँ पनि देख्दिनँ, म के पागल हो, मैले पढाएको छैन, तपाईँहरू पढ्नुहोस् भनेर उहाँको तर्क रह्यो। यो एमसिसी यति घोषपेच बनेको छ, एमसिसी तपाईँहरू भन्नुहुन्छ राष्ट्रघाती, प्रधानमन्त्री एवं अहिलेको सत्ता गठबन्धन या अन्य दलहरू तपाईँ प्रतिपक्षमा रहेको दलका कयौँ नेताहरू या स्वयं हिजो प्रधानमन्त्री रहँदा पनि केपी शर्मा ओली एमसिसीको पक्षमा हुनुहुन्थ्यो, अहिले तपाईँहरू एमसिसी राष्ट्रघाती हो भन्दै हुनुहुन्छ, हिजो प्रधानमन्त्री भन्नुभयो राष्ट्रघाती होइन, हो चाहिँ के त जनतालाई भन्नुहोस् न त। अब उहाँसँग त्यहाँ फेरि उहाँले बोलेपछि फेरि मैले काउन्टर गर्ने कुरा पनि भएन अनि हाम्रो त्यो छलफल पनि भएको थिएन, तर मैले के ठाने भने यो विषय यहाँ उठाइदिँदा राम्रो हुन्छ भन्ने लाग्यो मलाई, किनभने नेताहरू त्यही छ, शिष्टाचारहरू त्यही छन्, जनता सुनिरहेछ, हेरिरहेछ, सुनिरहेका छन्, अनि त्यहाँबाट एमसिसी चाहिँ राष्ट्रघाती सम्झौता राष्ट्रघाती एमसिसी खारेज हुनुपर्छ भनेर तपाईँले पारित गर्नुहोस् भनिरहँदाखेरि हाउसमा त त्यो एउटा ठुलो ऊ भयो, देउबाजीलाई पिरौलो त्यहीँबाट पऱ्यो उसले, किनभने हाउसले त त्यसलाई अनुमोदन गरिदिए जस्तो गर्यो आफ्नै अगाडि प्रधानमन्त्रीकै अगाडि, भनेपछि उहाँलाई अप्ठ्यारो पऱ्यो र अब यो यस्तो भनिदिइहाल्नु भयो, मेरो व्यक्तिगत विचार भए पनि म गएर राख्नै पऱ्यो भनेर भूमिका बाँधि ओलिकन उहाँले राख्नुभयो, तर त्यसले राम्रै गरेको छ। मुख्य कुरो के हो भने एमसिसी त्यो परियोजना राष्ट्रघाती नभएको भएदेखि हामीले राष्ट्रघाती भन्नुपर्ने के जरुरत थियो, जस्तो दुई तिनवटा कुराहरू यहाँ उठाउने गरिन्छ, एउटा कुरो त यिनीहरू विकास विरोधी हुनेहरू, त्यत्रो पैसा आएको छ पनि सित्तैमा आएको छ, त्यो केही गर्नै पर्या छैन, त्यस्तो सित्तैमा आएको थोरै हो र त्यही पनि 50-55 अरब ठुलो रकम हो, 50 करोड अमेरिकी डलर, त्यसकारण त्यो पनि आउन नपाउने भनेर भन्छन्। हाम्रो भनाइ त के हो भने त्यो त्यही नै रकम चाहिँ युएसएआइडी छँदैछ नि, युएसएआइडीबाट दियो भने त हामी त एकदम चाहिँ उनीहरूलाई धन्यवाद दिएर त्यो लिन्छौँ नि त, हामीले अमेरिकन एड लिए पनि राखेका छौँ, तर त्यो एमसिसीको चाहिँ दिन आँटेको चाहिँ के को लागि हो भने त्यो प्रयोजनको लागि नै होइन, त्यसको दुईवटा प्रयोजन छ हामीले प्रष्ट देखेको चाहिँ। अब शेरबहादुरजीले उहाँले भनिदिनु भयो कहाँ लेखेको छ त्यो पढ्नु पऱ्यो भने त्यस्तो नै लेख्नुहुन्छ, यो सम्झौता राष्ट्रघाती छ भनेर नि कसरी लेख्छ, प्रधानमन्त्रीले त्यस्तो लजिक गर्ने हो, त्यस्तो लेखेकै छैन भन्नु, उहाँले भन्नुभयो तपाईँ पढेकै छैन, तपाईँ पढ्नुहोस् न भनेर भन्नुभयो। ल हेर्नुहोस् त, अब मेरै कुरा गर्ने हो भने मैले त्यहाँ कुरा उठाएँ, मैले कैयौँमा चाहिँ मैले भाषणै गरेको छु घटौँ, त्यहाँ मैले कैयौँ मेरा लेखैहरू प्रकाशित भएका छन्, अब उहाँलाई तपाईँले पढ्दै पढ्नु हुँदो रहेछ लेख पनि पढ्नु भन्न पनि मिलेन मैले होइन, त्यहाँ फेरि उहाँको प्रतिवाद त्यहाँ गर्ने कुरा नि भएन। कुरा के हो भनेदेखि दुईवटा उद्देश्य छन्, प्रष्ट क्लियरली त्यो कुरो बुझ्न सकिन्छ, एउटा हाम्रो चाहिँ यहाँको प्राकृतिक सम्पदामाथि चाहिँ उसको नजर गएकै छ उसको, खास गरेर यो केले मलाई चाहिँ के लागिरहेको छ भने यो युरेनियम चाहिँ नेपालमा चाहिँ छ उपलब्ध भनेर जो भनियो नि त्यसले गर्दा उसको ध्यान गएको छ, दैलेखतिर कहाँ कहाँतिर युरेनियमको खानी छ। अब युरेनियम भनेको त संसारको सबैभन्दा महँगो धातु, त्यति मात्रै होइन त्यो त किन्न पनि पाइँदैन नि युरेनियम, त त्यो त परमाणु बमहरू बनाउनको निम्ति प्रयोग हुन्छ, त्यस्तो चिजलाई अमेरिकाले छोड्ने कुरा भएन, त्यो अर्काको हातमा परिदियो भनेदेखि त उसलाई डर छ नि, त्यो मल्यो चाइनाको हातमा पऱ्यो भने के हुन्छ भन्ने छ नि उसलाई, त्यो उसले नितान्त उसको इन्ट्रेस्टले हेरेको हो त्यो, र त्यो कब्जा गर्नु उसलाई परेको छ। अर्को कुरो, अब भारतलाई अरूलाई उ गर्नको निम्ति जलस्रोत त छ, अब यहाँ त हामीलाई चाहिने बिजुली त उत्पादन भइसक्यो, अब यो
एक्स्ट्रा बिजुली चाहिँ के गर्ने भन्दाखेरि यहाँका चाहिँ नि नेताहरू के भन्छन् भने यो त बेच्ने र पैसा ल्याएर खाने भन्छन्। त्यो बिजुली त्यसरी बेचेर खाने कुरा हो त्यो। त्यो बिजुलीबाट त कारखाना चलाउनुपर्छ, उद्योग चलाउनुपर्छ र त्यहाँबाट पो पैसा लिनुपर्छ। त्यो त साधन हो नि त, त्यो त इनर्जी हो नि, त्यो इनर्जीलाई बेचेर खाएर नि कहीँ हुन्छ त? त्यो त त्यो गर्नुपर्ने हो। यहाँ जस्तो बिजुलीका गाडीहरू बनाउनु, त्यो बिजुलीका गाडीहरूले यहाँ अहिले डिजेल र पेट्रोलको गाडीलाई मात्रै विस्थापित गर्न सक्यो भनेदेखि त महिनाको 2 खरबको चाहिँ त ऊ त त्यसै बचत भयो नि त। त्यो पैसा त नेपालमै बस्छ नि त। त्यतातिर पनि सोच्नुपर्छ। त्यो नसोचेर के गर्ने भने हामीले बिजुली बेचेर पैसा ल्याउँछौँ भनेर पम्फाजी पनि त्यही भन्नुहुन्छ। अहिले मैले सुनेको छु 1-2 पल्ट कसले त्यो मन्त्र दियो। जे होस्, अहिले त हामीलाई एक्स्ट्रा बिजुली पनि हुन थालेको अवस्थामा अब त्यो बिजुली चाहिँ कसलाई दिने भन्दाखेरि इन्डियालाई दिने, अनि गोरखपुरसम्म चाहिँ त्यो लाइन लिएर जाने, एक्सटेन्सन गराउने, र अनि त्यहाँबाट गएर चाहिँ मेन ग्रिडमा उतातिर इन्डियाको ग्रिडमा जोडिदिने। होइन, यो प्राकृतिक सम्पदामाथि चाहिँ नियन्त्रण गर्ने एउटा छ भने, त्योभन्दा महत्त्वपूर्ण अर्को स्ट्राटेजिक महत्त्वको कुरा के छ भने, चिनसँग अहिले उसले प्रतिस्पर्धा हुन्छै हुन्छ उसको, किनभने प्रतिस्पर्धी भनेको पहिला रुस थियो। होइन, त्यो शीत युद्धको कालमा चाहिँ रुस थियो उसको प्रतिस्पर्धा। 2 सुपर पावर थिए रुसमा चाहिँ, त्यहाँ विघटन भइसकेपछि त्यो सुपर पावर रहेन, त्यो त्यो सामान्य पावर मात्रै रह्यो, र चिनले चाहिँ विकास गर्यो। र अहिले उसले चाहिँ अमेरिका जहिले पनि 1 हुनुपर्छ भन्ने उनीहरूको चाहिँ अमेरिकी साम्राज्यवादको एउटा घमण्डै त्यही हो। 1 हुनुपर्छ अमेरिका, हामी 1 शक्तिशाली हो। त्यस कारण चाहिँ नारे त्यही लगाउँछ, सुपर पावर हो, सुपर पावरको त्यो एउटा दम्भ छ। त्यस कारण ऊ त सम्पत्तिमा पनि 1 हुनुपर्ने। अब त्यो त खुसी हाल्यो, किनभने 1-1.5 महिना अगाडि चाहिँ अर्थतन्त्रमा त विश्व छलाङ मारिसक्यो चिन, उसले चिनले चाहिँ ऊ अगाडि धेरै पछाडि पारेर ऊ 1 गइसक्यो। होइन, त्यो पनि बदला लिनु छ उसलाई। अब हतियारमा र सेनामा त अझै पनि ऊ 1 रहेछ। त्यो प्रयोग गरेर अब उसले आफ्नो सुपेरियरिटी देखाउनु पऱ्यो। त्यस कारण चाहिँ उसले चिनलाई चाहिँ प्रतिस्पर्धी देखेको छ। र त्यो माध्यम भनेको अहिले एमसिसी नै हो त, एमसिसी हो, किन उनले एमसिसीबाटै गलत व्याख्या हो कि रियालिटी व्याख्या हो? किनभने प्रधानमन्त्री या अहिलेको दलहरू गठबन्धनभित्र, हिजोको एमालेभित्र पनि एक किसिमको जनरल उहाँहरूको भित्री इन्टेन्सन के देखिन्छ भने यसलाई पास गरौँ है। त्यो त तपाईँले देख्नु भने हिजो पनि उहाँले भन्नुभयो, अब केही दिन छलफल गरेर हामी पास गर्ने हो। प्रधानमन्त्री स्पष्ट बोल्नु भएको छ, उहाँले छलकपट केही छैन उहाँको बोलीमा, अरूले जे जति बोले पनि। के लाग्छ तपाईँलाई, उहाँहरूले नबुझ्या हो कि तपाईँहरूले नबुझ्या हो कि जनता भ्रममा परे? के हो त रियालिटी, एक्चुअल हो चाहिँ कि कुन सेतो कुन कालो भन्ने नै कन्फ्युज भयो क्या? यो यो एमसिसी यदि उसलाई नेपालकै जनताको दयनीय अवस्था भएकोमा अमेरिकालाई त्यत्रो चाहिँ नि दया लागेर चाहिँ दिन खोजेको हो भने त्यो दिने दात्री संस्था धेरै नै छन् नि। किन एमसिसी नै पक्रिनु परेको छ? किनभने एमसिसीको त त्यो परियोजना सञ्चालन गर्ने अरू जुन क्लजहरू छन् नि, त्यो क्लजमा जस्तो उदाहरणको लागि अहिले तुरुन्तै चाहिँ ल्याएर मिसाइलै आइहाल्ने, ल्याउन पाइन्छ भनेर त लेखा हुँदैन नि त्यहाँ। उसले के गर्छ भने एमसिसी सम्बन्धी चाहिँ जुन सामग्री हो त्यो सामग्रीको कहीँ पनि चेकिङ हुन पाउँदैन भनेको छ। एमसिसी भनेर बाहिर लेखिदिएपछि एयरपोर्ट पनि चेकिङ हुँदैन, कतै पनि हुँदैन, भित्र के छ जे ल्याए पनि त भयो नि त। होइन, उसले म यहाँ लै मिसाइल भनेर त लेख्दैन नि, किन अवैध कुरा किन लेख्छ उसले? त्यस कारण चाहिँ त्यहाँ अब यहाँ सामग्रीहरू उत्पादन, यहाँ सामग्रीहरू ल्याउने, यहीँ फिटिङ गर्न त पाइहालिन्छ। अनि त्यसको निम्ति चाहिँ उसलाई त्यो बिजुली पनि हाई भोल्टेजको बिजुली चाहिन्छ, त्यो तयारी गरेको छ। त्यसैबाट किन चाहियो त, नत्र नेपालीको लागि त चलेकै छ नि, किन चाहियो त त्यो भन्ने कुराहरू आउँछ। नेपालले बिजुली बेच्नुपर्ने कारण के कारण? अनि त्यहाँबाट अहिलेको रोड चाहिँ यो यसको चाहिँ यति वजन थाम्ने रोडले पुग्दैन, बढी ल्याउनुपर्छ भन्छ, किन चाहिएको छ त? अहिले त त्यो चलिरहेको छ, यो कुन प्रयोजनको लागि गरेको छ? त्यो पैसा त्यसैमा खर्च गर्छन् उनीहरूले। त्यस कारण यो सम्पूर्ण तयारी के हो त भने, चिनको चिनसँग लड्नको निम्ति उसलाई असाध्य उपयुक्त धरातल चाहिँ यो नेपाल हो। त्यसका केही कारणहरू छन्, केही महत्त्वपूर्ण कारणहरू छन्। एउटा कारण के छ भने, हाम्रो 1400 किलोमिटर बोर्डर छ उता हिमाल उत्तरतिर, होइन, त्यो उसको लागि एडभान्टेज छ। दोस्रो चाहिँ फेरि त्यो तिब्बतै पर्छ त्यहाँ, किन तिब्बतलाई फ्री टिबेट मुभमेन्टलाई भड्काउन खोजेको हो नि त चिनको, त्यो पनि तिब्बतै पर्छ त्यहाँ। यदि त्यो एमसिसी भयो भने त्यहाँ चाहिँ बोर्डरमा गयो भने चिनले केही भन्न पाउँदैन नि, हामी त एमसिसीको कामले आएको भन्न पाइहाल्यो, किन एमसिसी सम्झौता त गरेकै छ। होइन, त्यहाँ ठाउँ ठाउँमा लगेर चाहिँ उनीहरूले सामानहरू लगेर राख्छन्, किन राखेको छ भने एमसिसीको सामान राखेको भनेपछि त त्यो त लाइसेन्स गर्दैछौँ, लाइसेन्स हुने हो त्यो उनीहरूको लागि, कानुन बनेको छ फेरि होइन भन्न नि पाएन।
त्यसकारण चाहिँ कुरा के हो भने चीनका विरुद्ध लड्नको निम्ति त्यो एउटा भौगोलिक आधार एकदम राम्रो छ. दोस्रो कुरा के भने यहाँ त पहिले एकपल्ट खम्पा विद्रोह पनि भएको ठाउँ हो नि. हो त्यहाँबाट आएका चाहिँ तिब्बतीहरूले चाहिँ हतियारै उठाएर त्यत्रो राजा गरेर दलाई लामाहरू अहिले कहाँ छन् ल हेर्नुहोस् त त्यहाँ पुगेको हो नि. अहिले पनि त ती छन्, अहिले पनि दलाई लामाको सरकार चाहिँ अहिले पनि इन्डियाको चाहिँ धर्मशालामा छँदैछ होइन. उनीहरूको चाहिँ जुन ठुलो योजनामा त्यो फेरि सबै फ्री तिब्बत मुभमेन्टको सञ्चालन गर्ने चाहिँ अमेरिकनहरू नै हुन्. यहाँबाट कैयौँ मान्छेलाई लान त्यो ट्राफिकिङ गरिरहेका छन्, त्यो कुरोहरू रिपोर्टिङमा आइरहन्छ. त्यस कारण चाहिँ चिनलाई घेर्नको निम्ति चाहिँ यो असाध्यै महत्त्वपूर्ण ठाउँ हो र अमेरिकाको एउटा लामो सम्बन्ध पनि छ यहाँ. अमेरिकाले बोला भनेपछि बोलिदिने यहाँका बुद्धिजीवीहरू पनि छन्, एमसिसीमै देखिहाल्यो नि त. तपाईँले भने जस्तो यस्तो हो भने आज नेपालको स्वाधीनता यो देशको अस्तित्व रहन्छ कि रहन्न भन्ने तपाईँले गम्भीर प्रश्न उठाइरहँदाखेरि यत्तिको यो देश हाँक्न हिँडेका म के राष्ट्रघाती हो त, म राष्ट्रघाती सम्झौता गरौँला त, म पनि त यो देशका लागि लडेको, प्रजातन्त्र ल्याएको, प्रचण्डले भन्नुहोला मैले यत्तिकै गरेको हो त गणतन्त्र ल्याउन, 17,000 जनता त्यत्तिकै मारेको, केपिएलले भन्नुहोला झापा विद्रोहदेखि म 14 वर्ष जेल बसेँ, अब आएर मैले यो देश बेचौँला त, मैले यो देशलाई घात गर्छु त. यी दलहरूले बोलेका शब्दलाई एकचोटि हेर्ने हो भने उहाँहरूले उहाँहरूप्रति अविश्वास गर्नुपर्ने ठाउँ कहाँनिर छ प्लिज यो पनि भनिदिनुहोस्. किनभने उहाँहरूले भनिरहनुभएको छ हामी राइट डिसिजन लिन्छौँ, राइट कदम हामी चाल्छौँ, हामी गद्दारी गर्दैनौँ. यो कुरा भनिरहँदा अविश्वास गर्ने ठाउँ चाहिँ कहाँनिर छ? ठाउँ कहाँनिर छ भने उहाँहरूको विगत इतिहासलाई मात्रै पल्टाएर हेरिदियो भने छर्लङ्गै हुन्छ. महाकाली सन्धि के भयो? महाकाली सन्धि हामीले भनेको होइन, यसमा नेपालले केही पाउनेवाला छैन. जम्मै यहाँको चाहिँ नदी नाला भारतले कब्जा गर्यो. यिनै ओलीले भने होइन, हुन त सूर्य त पूर्वबाट उदाउने हो तर नेपालमा त पश्चिमबाट उदाउने हो. पैसै पैसा अब पश्चिमका जनताले त सुति सुतिकन अब विकासै विकास, पैसै पैसा त्यति धन आउने हो भनेर उनीहरूले कति कति खरबको चाहिँ यो योजना ल्याएको थिए. खोइ केही पनि भएन. त्यो बेलामा को को इन्भल्भ थियो त्यसमा? कृष्णप्रसाद भट्टराई पनि इन्भल्भ भएका होइनन् र उनले चाहिँ नदी साझा नदी भनेर चाहिँ ऊ त उनीले ल्याएका हुन् नि त. जब कि हाम्रो सन्धिमा त्यो साझा नदी भन्ने नै छैन, महाकाली नदी साझै होइन. किनभने हाम्रो चाहिँ सन्धिमा के उल्लेख गरेको छ भने सुगौली सन्धिकै कुरा गर्ने हो भने त्यो यो महाकाली नदीको पारिपट्टिको भाग चाहिँ ब्रिटिस इन्डियालाई चाहिँ सुम्पेको हो. महाकाली नदीको पारिपट्टिको भाग भनिन्छ. त्यो त सिमानै भयो हाम्रो, त्यो महाकालीसम्म पानीसम्म हाम्रो भयो. त्यहाँभन्दा उतापट्टिको साझा भएन नि, त्यो नदी त हाम्रो भयो. त्यो त क्याटेगोरिकली लेखेकै छ, तर व्याख्या गलत भयो. तर व्याख्या गलत भयो. अनि अब कृष्णप्रसाद भट्टराई त सन्त नेता होइन, एउटा ऊ छाता र त्यो ऊ मात्रै लिएर हिँड्नुहुन्थ्यो बिचरा, सन्त नेतै हो. उहाँले गरेको उहाँ त्यसमा संलग्न कसरी हुनुभयो? ओलीले त भएकै हुनु नि, किनभने ओलीले त त्यही भनेका हुन् नि त. अब त यहाँ त पश्चिमबाट घाम उदाउनु पर्छ, खरबौँ रुपियाँ चाहिँ नि अब सम्पत्ति आउने भयो, खरबौँ रुपियाँ आउँछ पश्चिम बगेर गइरहेको पानीमा चाहिँ त्यत्रो पैसा आउने भयो, अब नेपाललाई त यो पैसा कहाँ खर्च गर्ने जस्तो हुने भयो भन्ने यिनै ओली होइन. अहिलेको नेताहरूले घात गर्छन् भन्ने शङ्का चाहिँ छ होइन? किन त्यो अब कतिले चाहिँ जानेरै सचेत ढङ्गले गर्लान्, कतिपयले नबुझेर गर्लान्. अहिले माओवादीको यो राष्ट्रिय सम्मेलन या महाधिवेशन चलिरहँदाखेरि हिजो पनि त्यहाँ एउटा कुरा उठ्यो, छलफल जारी छ. धननाथ खनाल, नारायण काजी श्रेष्ठ र ज्ञानेन्द्र बहादुर कार्कीको नेतृत्वमा एउटा कार्यदल बनेको छ. हिजो पनि एउटा गत सरकार हुँदा त्यही किसिमको एउटा कार्यदल बनाएको थियो, सिएम झलनाथ खनालजी हुनुहुन्थ्यो. अहिले सत्ता गठबन्धनको हिजोको उहाँहरूको एक किसिमको भनौँ न एकले अर्कोलाई चाहिँ रिझाउन प्रशंसा गरेको देख्दाखेरि कहीँ कतै लाग्छ कि उहाँहरू चाहिँ सँगसँगै हुनुहुन्छ है यो एजेन्डामा भन्ने देखिन्छ. तपाईँको एनालाइसिस के छ? सत्ता गठबन्धनले अब एमसिसीलाई पास गर्छ गरेर, किनभने प्रधानमन्त्री हिजो बोलिदिनु भएको छ अब केही समयपछिको हाम्रो टेबल हुन्छ है अब पास गर्छौँ भनेर उहाँले खुलम खुला बोलिसक्नुभयो. अब के हुन्छ? सत्ता गठबन्धन रहन्छ कि रहन्न, या एमसिसी पास हुन्छ कि हुँदैन? पास भइहाल्यो, रणनीतिक रूपमा उहाँहरू तयार देखिनु भएको छ, उहाँहरूको गठबन्धन या अन्य दलहरूले पनि साथ दियो भने त्यो बेला तपाईँहरूको भूमिका के हुन्छ? तपाईँहरू के गर्नुहुन्छ? अब अहिलेसम्मको स्थिति के छ भने त्यो जुन एउटा कार्यदल जस्तो बनेको छ, लासजीको नेतृत्वमा पहिले पनि बनेको थियो, अहिले पनि उहाँकै नेतृत्वमा बनेको छ, र मैले बुझेसम्म झलनाथजीले बाहिर बोल्नु भएसम्म उहाँको दृष्टिकोणमा कुनै परिवर्तन आएको छैन. पहिले जुन रिपोर्टिङ रिपोर्ट दिइएको थियो त्यो नै सही छ, त्यो मेरो ब्रह्मले देखेको कुरा हो त्यो भन्ने उहाँको भनाइ छ. त्यसकारण चाहिँ त्यसले रिपोर्ट चाहिँ यो चाहिँ राष्ट्रघाती हुँदैन, यो चाहिँ संसदबाट पारित गरे हुन्छ भन्ने रिपोर्ट दिएला अहिले नै भन्ने मलाई लाग्दैन, एक नम्बर कुरा. अब दोस्रो त्यसमा हुने चाहिँ
अब नाटकारी श्रेष्ठले पनि त्यसको विरोध गरेकै हुन्छ. अब ज्ञानेन्द्र बहादुर कार्की त पास गर्नुपर्छ भन्ने अनि आफ्नै सिग्नेचरकर्ता पनि हुने एउटा त्यसकारण उनले त्यो गर्ने कुरै भइहाल्यो. तर बहुमतले त्यो कुरो गर्दासम्म त्यो चाहिँ सरकारको एउटै एजेन्डा सबै एकमत नभइकन त एजेन्डा जाँदैन. गठबन्धनभित्र हुनु पर्छ, गठबन्धनभित्र त मिल्नु पर्यो. र त्यसमा चाहिँ के हुन्छ भने सभामुख अहिलेको सभामुखलाई भन्ने आधारहरू हुन्छ. र तपाईँहरू चाहिँ ठिक छ, कार्यव्यवस्था समितिमा एउटै एजेन्डा बनाएर ल्याउनुहोस्. हिजोको प्रशंसा हेर्दाखेरि त उहाँहरू तयार देख्नु भएको छ. त्यसमा पनि के भन्नुभयो भने उहाँले चाहिँ पछि चाहिँ शेरबहादुरजीलाई दुईवटा अर्थ लाउने बोल्नु भएको छ उहाँले. अब यो त पारित गर्नुपर्ने हो, यो त मैले बुझेसम्म यो उहाँले पढ्नु पऱ्यो, पढ्नु नपढिकन भनेको जस्तो लाग्यो भन्ने यता एउटा त भयो. दोस्रो कुरो के भनेदेखि तर यो सहमतिमै हुन्छ भने सहमतिमै गर्नुपर्छ, यसलाई म सहमतिमै लैजान्छु भने सहमति हुन्छ त हो. सहमति सहमतिबाट सहमति भएन भने गठबन्धन के रहला, गठबन्धन के हुन्छ? सहमति हुँदैन. अब सहमति भएन भने पनि गठबन्धन रहन्छ भन्ने उहाँहरूको भनाइ छ हो होइन. त्यो रहन पनि सक्छ, रहन सक्दैन भन्ने कुरो. किनभने यो अहिलेको सरकार चाहिँ ढल्ने बित्तिकै के हुन्छ भने ओली सरकारमा आउने प्रबल सम्भावना हुन्छ. कि त अर्को इलेक्सनमा जानु पऱ्यो, अर्को इलेक्सनमा जाँदाखेरि पनि ओलीलाई लगाएको आरोप आफैतिर फर्किने हो, अर्ली इलेक्सनको कुरा हुने हो, त्यो पनि उनीहरूको लागि फाइदाजनक कुरा भएन. दोस्रो कुरा, यदि चुनाव चाहिँ अलिकति ढिलो हुने भयो भने र यो गठबन्धन सरकार ढल्यो भनेदेखि त सबैभन्दा ठुलो पार्टीको हैसियतले त उनले दाबी गर्न पाउने भयो नि फेरि होइन. उनी चाहिँ अहिले सबभन्दा ठुलो पार्टी त एमाले नै छ. उनको नेतृत्वमा चाहिँ चुनाव गराउन उनको प्रयास पहिलेदेखिको त्यही हो नि त. जुन खुदो पार्टी हो उनलाई त्यो मौका दिन्छन् कि दिँदैन, त्यस कारण उनीहरूले यो प्रश्नमा चाहिँ उनीहरूले राम्रैसँग विचार गरेर मात्रै निर्णय गर्छन्. मलाई चाहिँ के लाग्छ भने अहिले नै यो चाहिँ पारित भइहालेन भने पनि गठबन्धन चाहिँ रहन्छ जस्तो लाग्छ. हस्, यहाँलाई समय विचारको लागि धेरै धेरै धन्यवाद. ल, यहाँहरूलाई धन्यवाद. आदरणीय दर्शकवृन्द, आजको यो विशेष सन्दर्भ विशेष लाइभमा हामीसँग नेकपा क्रान्तिकारी माओवादीका शक्तिशाली नेता एवं देशभक्त गणतान्त्रिक मोर्चाका अध्यक्ष सिपी गजुरेल हुनुहुन्थ्यो. उहाँसँग यो बदलिदो राजनीतिक परिवेश, विशेष गरी नेकपा माओवादी केन्द्रसँगको एकता र पूर्व माओवादी घटकहरूको बिचमा चाहिँ एकता कति सम्भव छ र अहिलेको परिस्थितिमा एमसिसी सदनबाट पास हुने प्रबल सम्भावना छ है भनिरहँदा प्रधानमन्त्रीले त्यो बिचबाट यो राष्ट्रघाती कति छ, यो एमसिसी सदनमा पास हुने सम्भावना छ या छैन भन्ने विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ. कार्यक्रममा हेर्नुभयो, यहाँहरूप्रति आभार व्यक्त गर्दै आजको यो विशेष श्रृङ्खलाबाट कार्यक्रमको अतिथिसँगै कार्यक्रमलाई म कार्यक्रमबाट म पनि बिदा हुन्छु. नमस्कार.